नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। पुस 5 को प्रतिनिधि सभा विघटन प्रकरण 2 महिनाको बहस पछाडि एउटा निर्क्युलमा पुगेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र संवैधानिक कानुनका ज्ञाताहरूले यतिसम्म भनेका छन् कि प्रधानमन्त्रीका प्रति घोर अविश्वास गर्दै सर्वोच्च अदालतले 13 दिनभित्रै संसदको अधिवेशन आह्वान गर्न पनि निर्देशनात्मक आदेश दिएको छ। यो पछाडिका अबका बाटाहरू के हुन्? नेकपाको एउटा खेमा दाहाल नेपाल खेमा भनिएको छ। उसले अब गर्ने प्रक्रियाहरू के छन्? ओलीका सम्भावित कदमहरू के हुन सक्छन्? 800 वर्षभन्दा बढ्ता भएछ आधुनिक लोकतान्त्रिक शासन प्रणाली संसारमा सुरु भएको। नेपाल मात्र यो नियति भोग्ने देश होइन रहेछ, संसार नै करिब करिब त्यस्तै अवस्थामा छ। संसारको सबैभन्दा उन्नत व्यवस्था भनिएको यो प्रणाली नै किन यो अवस्थाबाट गुज्रिरहेका छन्? यसका खासमा जुन नियतिहरू छन् त्योबाट आम रूपमा जनताहरू कहिलेसम्म प्रताडित हुनन्? करिब करिब यो प्रणालीसँग पनि जोडेर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपालसम्मका एकजना नेता पूर्व मन्त्री राम कार्की अन्तर्राष्ट्रिय मामिलामा पनि दखल राख्नुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद र आदरणीय श्रोताहरूलाई नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छु। दीपावली भयो, यो पुस 5 को प्रकरण पछाडि 2 महिनामा सकिए पछाडि दीपावली मनाउनु पर्ने नै एजेन्डा थियो यो विषय। अब एउटा महाभारतमा एउटा प्रसङ्ग छ कि कृष्णले चाहिँ कौरवहरूको विनाश पछाडि गान्धारी धृतराष्ट्र रोइरहेको ठाउँमा गएर कृष्ण पनि बडो डाको छोडी रोए। हुन चाहिँ त्यो रोएर पनि उनले छुट पाएनन्। गान्धारीले उनलाई चाहिँ तिमी ढोङ्गी मान्छे, यहाँ आएर रुन्छौ तर मराउने तिमी नै हो भनेर श्राप दिइन्। तर उनीले के जनाए भने रुने ठाउँमा गएर रुनुपर्छ। त अब अहिले सबैजना खुसी र उल्लासमा भइरहेको बेलामा यति बेला अब हामीले पनि खुसी र उल्लासकै कुरा गर्नुपर्छ। तर अब एजे एउटा मार्क्सवादी चाहिँ के हो भने हामीले अन्डर करेन्ट मतलब यो बाहिर सब्जेक्टिभ रूपमा जे देखा परे पनि यसको वस्तुगत कारण के थियो त हैन? त त्यसलाई बुझ्ने चेष्टा गर्नुपर्छ र त्यो बुझेर स्वाभाविक रूपमा अब मानव समाजलाई कसरी चाहिँ हामीले प्रगतिको दिशातर्फ लैजान सक्छौँ त त्यस्तो चाहिँ रणनीति र कार्यनीति बनाउनुपर्छ। अब सर्वोच्चको फैसला पछाडि मुलुक हामी फागुन 12 मा तपाईसँग कुरा गर्दैछौँ, तर पुस 4 को अवस्थामा पुग्यौँ। राजनीतिक हिसाबले, संवैधानिक हिसाबले पुस 4 को अवस्था सम्झिने हो भने त्यति बेला नेकपाले अलिकति राजनीतिक विषय कुरा गरौँ, त्यसपछि संवैधानिक अनि अन्तर्राष्ट्रिय मामिलालाई म जोड्छु। राजनीतिक सुरुमा जाउँ। नेकपाले के भनिरहेको थियो भन्दा ओलीलाई अध्यादेशहरू फिर्ता लिनुहोस्, संवैधानिक नियुक्तिका लागि जे सिफारिस गरेको छ त्यो पनि फिर्ता लिनुहोस्, अध्यादेश फिर्ता लिनुहोस्। त्यो जुन संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सम्बन्धीको अध्यादेश थियो त्यस पछाडि अरू विषय अगाडि बढाउँला। पार्टी एकीकरणको मामिलाको विषय त्यो थियो। आजको दिनको छलफल अब त्यो सिराबाट हुन्छ कि धेरै अघि बढिसक्यो? अब पार्टी एक रहने मामिलामा अब 2077 सालको पुस 5 पुस 4 फर्केर आउँदैन राजनीतिक हिसाबले। अब स्वाभाविक रूपमा एउटा लामो भनौँ न लामै कालसम्मको जागरणको प्रयास, सङ्घर्ष र खास गरी उल्लेखनीय रूपमा यसपटक नागरिक समाजले एजेन्डा पनि नयाँ लिएर आयो र त्यसको नेतृत्व पनि नयाँ देखा पर्यो। त यत्रो प्रयत्न पछाडि चाहिँ संसद स्थापना भएको छ। त त्यसले गर्दाखेरि अब त्यो पुरानो जुन जैसे थिए भन्ने हुँदैन। अब यो सेनामा हुँदो रहेछ इन्डियातिर कि पहिलाकै ठाउँमा पुर्याउनलाई जैसे थिए भनेर अर्डर गर्ने, त जैसे थिए त जाँदैन। अब स्वाभाविक रूपमा नयाँ प्रकारको समीकरण, नयाँ प्रकारको अन्डरस्ट्यान्डिङहरू अगाडि आउँछन्। तर अब हामीले बुझ्नुपर्ने कुरा के भने तपाईँले अघि विषय राख्दाखेरि पछि अन्तर्राष्ट्रिय कुरा गरौँला भन्नुभयो, तर म सुरुमै के भन्न चाहन्छु भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय रूपमा 19औं शताब्दीको अन्त जस्तो स्थिति छ। 19औं शताब्दीको अन्ततिर जस्तो संसारमा स्थिति देखा परेको थियो त त्यस्तै स्थिति चाहिँ अहिले
मतलब यहाँ उत्पन्न भएको छ भन्ने धेरै जानिफकारहरूको भनाइ छ। भनाइको मतलब के त्यो भनेको के त भन्दाखेरि अब पुँजीवाद नै संसारमा हावी छ, तर त्यो पुँजीवाद चाहिँ आर्थिक र राजनीतिक रूपमा अभूतपूर्व सङ्कटमा फसिरहेको छ र त्यो सङ्कटबाट चाहिँ उसले बाहिर निस्कन सकिरहेको छैन लामो समयदेखि। र तल यो त माथिको कुरा भयो, रुलिङ एलिट्सहरूको कुरामा त्यो छ। तल चाहिँ सामाजिक बेचैनी, सोसल अनरेस्ट चाहिँ जताततै बढेर गएको छ। जस्तो हामीले देख्यौँ चिलेमा, लेबनानमा, क्याटालोनियामा अझै अल्ल भिन्न र अझ विकसित खालको ढङ्गले चाहिँ रोजाबोमा होइन। त मुख्य कुरा तर के भने यो यसलाई म 19औँ शताब्दीको अन्त मात्रै भन्छु, यो 20औँ शताब्दीको सुरुवातको स्थिति चाहिँ देखा परेको छैन। भनेको अर्थ त्यो अनरेस्टबाट, त्यो बेचैनीबाट एउटा नयाँ राजनीतिक सोच, नयाँ राजनीतिक नीति चाहिँ अगाडि आइसकेको छैन, अझै आएको छैन। खैर यो चाहिँ मैले विश्वलाई म त्यसलाई रिलेट गरेर त्यो त एउटा पाटो छ, तपाईँसँग त म त्यसमा छलफल गर्ने नै छु। मैले भनेको पुस्तारको राजनीतिक अवस्था नेकपाको त्यो धरातलभन्दा धेरै अगाडि तपाईँले प्रश्न भन्नु बढिसक्यो। उनलाई भन्नुको अर्थ केपी शर्मा ओलीलाई आत्मालोचना गराएर माफी मागेर उनी लत्रिने अवस्था आयो भने पनि अब सम्भावना छैन एकै घरमा बस्ने। त्यो एउटा व्यक्तिको सवालै होइन। यहाँ लामो समयदेखि एउटा नवउदारवादी पुँजीवाद एकदमै मायावी छ होइन। दुईवटा कुरा पहिले प्रश्न पारिहालौँ। पुँजीवाद प्रजातन्त्रबाट जहिले पनि जोगिएर हिँड्न खोज्छ, प्रजातन्त्रसँग उसको सम्बन्ध छैन, मतलब सँगै जान सक्दैन। अहिले यो युगमा आएर प्रजातन्त्रसँग पुँजीवाद चाहिँ सँगै जान सक्दैन। अब पुँजीवाद मन्दिर बनाउँदै हिँडेको छ संसारमा, हेर्नुहोस् न, मस्जिद बनाउँदै हिँडेको छ पुँजीवादले। त त्यसरी जुन पुँजीवादले चाहिँ पहिला असाध्यै प्रगतिशील कुराहरू गर्थ्यो, त आजको पुँजीवादको मैले कुरा गर्दैछु, त आजको पुँजीवाद चाहिँ प्रजातन्त्रबाट जहिले पनि लाज मान्दछ ऊ एक। दोस्रो कुरो, अब नेपालमा लामो समयदेखि त्यो नवउदारवादी पुँजीवाद चाहिँ चलेर आइरहेको थियो र त्यसलाई च्यालेन्ज कहाँबाट भइरहेको छैन अझै पनि। जनतालाई लाग्छ कि दुःख पाइएको छ, दुःख बढ्यो, कष्ट बढ्यो, किनभने यो पुँजीवादकोले एक्सेसिभ एक्सप्लोइटेसन गर्छ, अत्यधिक शोषण गर्छ, मानव श्रमको पनि र प्रकृतिको पनि। त यहाँको मान्छेहरूलाई यहीँ नै बढी चुस्न नसक्ने हुनाले चाहिँ अरबतिर लगेर, जहाँ चाहिँ सङ्गठन पनि गर्न पाइँदैन, युनियन पनि खोल्न पाइँदैन, जहाँ मजदुरलाई कुनै पनि प्रकारको अधिकार छैन, त्यो ठाउँमा नेपालको श्रम शक्तिलाई लिएर गएको छ र त्यहाँ बेसरी त्यसको शोषण भएको छ, एक्सेसिभ एक्सप्लोइटेसन। र यहाँ हाम्रो जमिन, हाम्रो डाँडाकाँडा, हाम्रो पानी, हाम्रो आकाशको चाहिँ शोषण भइरहेको छ। त त्यो सिस्टमलाई कम्युनिस्टहरू सत्तामा आएपछि र यति ठुलो विपुल बहुमत लिएर आइसकेपछि अब यसले चाहिँ समाजवादतिर यसलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गर्ला, फर्काउने कोसिस गर्ला। नेपाल जता जाँदैछ त्यहाँबाट चाहिँ यसलाई समाजवादतिर चाहिँ मोड्ने कोसिस गर्ला भन्दाखेरि त्यो अपेक्षा चाहिँ कम्युनिस्ट पार्टीले पुरा गर्न सकेन। र कम्युनिस्ट पार्टी सनै पुँजीवादकै शिकार हुँदै गयो, प्रदूषित हुँदै गयो। पुँजीवादसँग लड्ने होइन कि पुँजीवादद्वारा प्रदूषित हुँदै गएको स्थिति हो। त त्यति बेला नेपालको पुँजीवाद भनेको दलाल पुँजीवाद, किनभने यहाँ औद्योगिक केही पनि छैन, औद्योगिक पुँजीवाद छैनन्, राष्ट्रिय पुँजीपतिहरूको सङ्ख्या पनि एकदम नगण्य छ। त त्यो स्थितिमा दलाल पुँजीपतिले नेता खोजिरहेका थियो। त जस्तो म यहाँ एउटा के तपाईँलाई स्मरण गराउन चाहन्छु भने, अब शेरबहादुर देउवाले भनिरहेका थिए कि कम्युनिस्टहरूले जित्यो भने अधिनायकवाद आउँछ भनिरहेका थिए क्या, लोकतन्त्र अभ्यास हुन्न भनेको थिए। अब अहिले हेर्दाखेरि त उनी पो बडा द्रष्टा जस्तो देखियो, दूरदर्शी। तर वास्तवमा भएको के हो भन्दाखेरि त्यो दलाल पुँजीपति वर्गले कङ्ग्रेसलाई टेस्ट गर्यो, कङ्ग्रेसबाट पो नेतृत्व हुन्छ कि। त यो नेपालमा जुन प्रकारको एउटा जागरण आएको छ नि, पत्रकारहरू, किसानका छोराहरू आएर पत्रकार भएका छन्, जे पनि बोलिदिन्छन्, लेखिदिन्छन्, सारा कुरा भनिदिन्छन् होइन, यतिको कुरा ल्याइदिन्छन्, अर्को कुरा ल्याइदिन्छन्, सबै ल्याइदिन्छन्। त त्यो चाहिँ असह्य भइरहेको थियो, किनभने अहिलेको पुँजीवादसँग अब यो कन्सेन्ट बिल्डिङ क्यापासिटी भन्छ, त्यो असाध्यै कम छ। मतलब असहमतिलाई सहनै सक्दैन।
अहिलेको पुँजीवादले। त्यो योभन्दा अगाडि चाहिँ पुँजीवादले असहमतिलाई सन्थ्यो। जस्तो भारतमा देख्थ्यौँ हामीले काङ्ग्रेस, बिजेपी, जनता दल चाहिँ लडीबडी गर्थे, एउटै वर्गलाई उनीहरूले रिप्रेजेन्ट गर्थे होइन। त नेपालमा पनि हामीले देख्थ्यौँ एउटै पार्टीको ए र बी सेक्सन जस्तो थिए नेपालका पार्टीहरू लामो समयसम्म। एउटै पार्टी सेक्सन मात्रै एबी सेक्सन जस्तो देखिन्थ्यो। त त्यो बिचको प्रतिस्पर्धा, त्यो बिचको हल्लीखल्ली पनि पुँजीवादलाई मन परेन। ऊ असहमति सुन्नै सक्दैन, विरोध सुन्नै सक्दैन। त त्यसो हुनाले उसले एउटा नायक खोजिराखेको थियो, एउटा पात्र खोजिराखेको थियो, नेतृत्व खोजिराखेको थियो कि कसले नेतृत्व गर्न सक्छ त दलाल पुँजीपति वर्गलाई, ताकि त्यसले मेरो अभिष्ट पुरा गरोस्। अभिष्ट भन्नाले त्यो भविष्यको परिणामप्रति एकदमै गैर जिम्मेवार रहोस् होइन। र त्यसलाई आफ्नो इमेज, आफ्नो छवि क्रान्तिकारी या मतलब लोकप्रेमी, जनप्रेमी त्यस्तो केही पनि नहोस्। त त्यस्तो खालको एउटा कोटेरी खोजिराखेको थियो। र त्यो कोटेरी अब उसले नेकपाभित्रै खोज्न कोसिस गर्यो र गरिसकेपछि एकचोटि ट्रायल गर्यो। किनभने यो क्लास स्ट्रगलमा वर्ग सङ्घर्ष एउटा पहिला म के भन्छु भने हामीले जतिसुकै स्वाङ पारे पनि वर्ग सङ्घर्ष सकियो, अब पहिलाको जमाना छैन या छैन जे भने पनि 1 मिनटको निम्ति पनि वर्ग सङ्घर्ष रोकिँदैन। जस्तो पृथ्वीले घुम्न छोड्यो भनेर संसारका सबै मान्छेले हात उठाएर हल्ला गरे पनि पृथ्वी मुभ गर्न छोड्दैन। भनेपछि वर्ग सङ्घर्ष रहिरहन्छ समाज रहेसम्म। रहिरहन्छ। त त्यो चिज चाहिँ अब यहाँ नेपालमा के भयो त भन्दा घात लाएर बसिरहेको थियो। प्रतिक्रियावादी वर्ग, यहाँका चाहिँ दलितहरू यसो उठ्न खोजेको, यहाँका महिलाहरू जाग्न खोजेको, यहाँ उनीहरूको वर्चस्वलाई चाहिँ चुनौती हुन थालेको आदि कारणले गर्दा ऊ चाहिँ घात लाएर बसिरहेको थियो। र एकपटक प्रयास गर्यो, अहिले एउटा ट्रायल गर्यो क्या, अहिले ओली मार्फत। त ओली त एउटा निमित्त मात्रै हुन् क्या। उनलाई धेरै क्रेडिट दिनुपर्ने जरुरी छैन। कहिलेकाहीँ हामी के गर्छौँ त भन्दाखेरि कुनै मान्छेलाई भिलियन बनाउने नाममा त्यो भित्रको की प्लेयर अर्कै छ होइन, उनी गोटी हुन्छ एउटा क्लासको कर्पोरेट हाउसहरूको। ओके, त्यसो भने उनी निमित्त पात्र हुन् भने उनलाई माफी दिएर सुधार्न सक्ने ठाउँ छैन त? अब त्यो व्यक्तिको कुरामा म जाँदै जान्न, प्रवृत्ति नै अब सचिन्न होइन। त्यो व्यक्तिको कुरामा म जाँदै जान्न, उनको लोयल्टी, अब त्यो सब हाइपोथेटिकल कुरा नगरौँ हामी, सम्भावना छैन होइन, त्यस्तो काल्पनिक कुरा नगरौँ हामी। किनभने उनले त राजनीतिको सुरुवातदेखि नै दक्षिण पन्थलाई साथ दिँदै आएका छन्। उनी त्यहाँ पुग्न पनि, दक्षिणपन्थीहरूको विश्वास प्राप्त गर्न पनि उनलाई लामो समय लाग्यो। किनभने उनको अतीतले गर्दा नि, उनी अतीतमा चाहिँ एकपटक विद्रोह गरेका मान्छे सत्तासँग। त त्यो मान्छेले अब दलाल पुँजीपति वर्गको यहाँको जो कर्पोरेट संसार छ, कर्पोरेट हाउसहरू छन्, त तिनीहरूको सबभन्दा भरोसायोग्य नेता, राजनीतिक पात्र बन्नको निम्ति त उनले पनि त बिचरा लामो कठिन काम गरेका छन् नि। त उनलाई किन त्यसबाट हामी चाहिँ त्यत्रो लामो तपस्याबाट तानेर यता र उता लैजाने काम किन गर्ने भन्नुहोस् त? उनलाई लेट हिम इन्जोय देयर, उहाँलाई त्यही नै मजा गर्न दिउँ। मुख्य कुरा के भने अब जो नेकपा छ होइन, अब नेकपाले स्वाभाविक रूपमा नयाँ नीति र कार्यक्रम लिएर आउनुपर्छ। अझ एकदम सरल भाषामा भन्दा हामीले 70 वर्ष अगाडि नेपालका मजदुर र किसानसँग जुन अनुबन्ध गरेका थियौँ कि हामी शक्तिशाली भयो भने तपाईँहरूको जीवनमा चाहिँ हामी परिवर्तन ल्याउँछौँ भनेर, त त्यो बाचा सम्झेर अब काम गर्नु पर्यो। यो बिचमा त्यो बिर्सेको थियो। त एउटा पनि 3 वर्षमा मजदुर र किसानको पक्षमा एउटा पनि बिल आएन, एउटा पनि विधेयक आएको छैन। र त्यो नआएकोमा यहाँको मिडियाले पनि साह्रै हल्लीखल्ली गरेन। तपाईँहरू त्यहाँभित्र त्यसको साक्षी बसिराख्नु भएको थियो, तपाईँहरूले नि अलिखल्ली गरिदिनु भएन? हामीले बोल्यौँ तर त्यसले बजार पाएन। तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। हामीले अब जस्तो अर्थमन्त्रीले बजेट ल्याउँदै गर्दा, कार्यक्रम ल्याउँदै गर्दा, किनभने हामीले देख्यौँ कि एउटा मतलब अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कको एउटा कारिन्दालाई ल्याएर मन्त्री बनाइदिए। त बनाइसकेपछि उनीतिर मुखातिब भएर नै अम्ला ठडाएरै मैले भनेको थिएँ, केही साथीहरूले भन्नुभएको थियो, धेरै साथीहरूले भन्नुभएको छ कि यो नीति र कार्यक्रमको समाजवादसँग केही पनि साइनो छैन। अब यहाँ राजनैतिक रूपले सम्भावनै छैन भन्नुको अर्थ एका घरमा बस्ने सम्भावना नै। मैले भन्न खोजेको के भने यसको मतलब निराश हुनु हुँदैन। पहिला पृथ्वी गोलो छ भन्दा कतिजना मान्छेले साथ दिएको थियो र भनेपछि सम्भावनै छैन भन्न पनि सकिएन, तर तत्काल चाहिँ भन्ने प्रश्न आउला होइन। अब एउटा विषय के बताउनुहोस् भने संवैधानिक रूपमा एउटा चाबी त खोलिदिएको छ ढोका अदालतले,
बन्द गरिएको थियो त्यसलाई खोलिदियो। जे हुँदैन भनेको जे कल्पनै गरिएको थिएन त्यही भइदियो नि त पुस 5 मा। यो त कसैले कल्पनै गरेको थिएन, लेखेकै छैन भनिन्थ्यो। 13 दिनभित्र अधिवेशन बोलाउनको लागि निर्देशनात्मक आदेश दिएको छ। प्रधानमन्त्रीका विरुद्ध यो घोर अविश्वास हो र संवैधानिक ज्ञाताहरूले भनिरहेका छन्। मानौ 13 दिनभित्र अधिवेशन आह्वान भएन, हुन्छ के? कथम भएन के हुन्छ? हाइपोथेटिकल नभन्नु न यसलाई त, यो कथम भएन के हुन्छ? यत्रो जनमत छ, कहाँ दिन्छ? मलाई लाग्छ 13 दिन पनि पर्खँदैन। त्यो 13 दिन पनि ढिलो भयो। यो 7 दिनभित्र गएर भने भए पनि गर्थ्यो। अब आजै हाम्रो सभामुखहरू पसिसक्नुभयो त नि, मतलब अब कानुनी सल्लाहकारहरूलाई लिएर कि यसलाई कसरी चाहिँ चालु गर्न सकिन्छ भनेर, हैन? अब तिमीहरूले अस्थिरता चाहिँ भोग्छौ भन्दै उताको क्याम्पको त्यो कोटेरीका साथीहरूले पनि भन्न थालिसकेका छन्, हैन? त त्यसले गर्दाखेरि अब स्वाभाविक रूपमा यति हो कि नेकपा सिङ्गो नेकपा नै दलाल पुँजीवादको एउटा चाकरको रूपमा फेरिन्छ कि भन्ने जो खतरा थियो नि, त त्यो खतरालाई टार्न सक्ने सम्भावना चाहिँ अब देखा परेको छ, अलिक प्रबल भयो। हजुर। अब सरकार गठनको प्रक्रियामा अघि बढ्छ नेकपा। हजुर। ओलीजीलाई त्यो अगाडिको अविश्वासको प्रस्तावका लागि तयार गरिएका ती हस्ताक्षरहरू दर्ता हुने प्रक्रियामा अघि बढ्छन्। अब यो प्रक्रिया के हुन्छ बताउनुहोस् त। नै त्यो त दर्तै छ। यो वास्तवमा वैधानिक हिसाबले त्यो छैन भन्ने संविधानविदहरूले भन्ने कुरा हो। तर मैले हिजो एकजना एक्सपर्टको राय सुनिराखेको थिएँ। त त्यसमा के थियो भन्दाखेरि त्यो त अलरेडी छ त्यहाँ, त्यो त मुभ गरिसकेको छ, होइन? र सांसदहरूको एउटा ठुलो सङ्ख्याले मतलब ओलीप्रतिको अविश्वास र संसद बोलाउनुपर्छ भन्ने कुरा त टेबल गरिसकेका छ। त त्यसो हुनाले त्यो त अब अगाडि जान्छ, अगाडि बढ्छ, जान्छ उनलाई अविश्वास लगाइन्छ नै। अनि उनले बिचमा रिजाइन गरे भने त कसरी अविश्वासको कुरा आउँदैन? म फेस गर्छु संसद भनेर उहाँका मानिसहरूले त अनि उहाँको आधिकारिक आएको छैन, उहाँको को मान्छे भन्ने? विष्णु रिमालले भनिराख्नु भएको छ, आनन्द पोखरेलले भन्नुभएको छ, सूर्य थापाले भन्नुभएको छ, प्रमुख राजनीतिक सल्लाहकारले नि भनेपछि एउटा कुरा के हुन्छ भने यसरी आफ्नो लहर र सनकमा हिँड्ने शासकको वरिपरि 2-4 जना ताली बजाइदिने त्यो उहिले पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि कौवालीमा वाह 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 भने जस्तो भनिदिनेहरू भइहाल्छन्। तर अब नेपालको जो कल्चर छ नि, तपाईँले देख्नुहुन्छ भोलि चाहिँ धेरैजना त्यस्ता मान्छेहरू तपाईँले कमरेड नेपाल, कमरेड प्रचण्डको ढोकाबाट भित्रबाट माथिबाट निस्किँदै गरेको भेट्नुहुन्छ उहाँका मानिसहरू। हजुर। अवसरवाद त्यहाँ हाबी हुन्छ, शक्ति सिफ्ट हो नि। त मैले भनिनँ एउटा 5-7वटा कर्पोरेट हाउसले चाबी लगाइदिएन हो, उसले त चाबी झिकिदिएपछि त सकिगयो त, अरू के आकर्षण छ त? जस्तो ओलीजीको सरकार गठनको प्रक्रियामा अघि बढ्छ, सरकार कसरी बनाउने? सङ्ख्या त फेरि तपाईँहरूसँग पुग्दैन। अनि सङ्ख्या त जो आन्दोलन गरिराखेका थिए, प्रतिगमनको विरोध गरिराखेका थिए, त त्यो शक्तिको बिचमा एउटा कोलिसन गभर्मेन्ट बन्छ। पक्का छ त्यो? निश्चित छ। अनुमान त फेरि ओलीजी र शेरबहादुर देउवा बिचकै सरकार बन्छ भन्ने पनि छ। होइन, शेरबहादुरजीहरू भनेको जहिले पनि एन्टी करेन्ट जान खोज्ने मान्छे हो उहाँले, किनभने गिरिजाप्रसादमा त्यो देख्नुभयो, जहिले पनि पपुलर डिमान्डभन्दा त्यसको विरोधमा गएर उभिने र एउटा नेता देखिने। त्यो बिपीमा पनि थियो, होइन? जस्तो जनमत सङ्ग्रहको बेलामा सबैले त्यसको विरोध गरे परिणामको बिपीले त्यसलाई स्वागत गर्नुभयो, होइन? त यसरी आफूलाई एन्टी करेन्ट उभ्याएर नेता देखाउने त्यो बिपीको चाहिँ त्यो हाइट पनि थियो, होइन? अब उनीहरूले पनि रहर गर्छन्, देउबाजीहरू पनि। त त्यसले गर्दा गरेमा तर उनको नेपाली काङ्ग्रेसभित्रको त्यो प्रबल जो जनमत छ नि, त त्यो जनमत चाहिँ त्यता छैन। ओलीजीको जो भित्र चोर छ नि, त्यो उहाँको भित्र रहेको त्यो चोरलाई सपोर्ट गर्दैन त्यसले। र ओलीजी पनि के अरे देउबाजी पनि कहाँ खुलेर त्यो भन्न सक्नुहुन्छ र? भित्री मन सायद त्यो होला, होइन? सबैले अड्कल काट्या त के भने उहाँको सधैँभरिको एउटा ट्र्याक रेकर्ड, उहाँको चरित्र र उहाँको अभिव्यक्तिले मात्रै लक काट्या हो। तर उहाँले खुल्ला र स्पष्ट रूपमा चाहिँ त्यसरी उहाँ जान सक्नुहुन्न। तर भाग उहाँका पनि मानिसका परेका छन् संवैधानिक नियुक्तिहरूमा, त्यसकारण मानिसहरूले फ्याक्चुअल छ कि भन्ने कुरा मात्रै हो यो। होइन, ती मान्छे त बिर्सिहाल्छन् नि उहाँहरू। ती मान्छेसँग त जो डिल भयो त्यो त सकियो होला नि त, त्यो त बासी कुरा उहाँहरू गर्नु न कहिले पनि। प्रधानमन्त्री को हुन्छ त अब?
होइन प्रधानमन्त्री को हुन्छ त्यो त त्यस्तो कुरा नगरौँ, भविष्यवाणी नगरौँ। तर एउटा कुरा के हो भने मलाई लाग्छ नेकपाकै पनि एउटा ठुलो सङ्ख्या अब यता बन्छ, जो अस्ति गनिराखेका थियौँ नि हामीले अविश्वासको प्रस्ताव ल्याउँदा अथवा ओलीजीको सरकार भएको बेलामा पनि यता लागे, जो लागे नि उनलाई साथ छोड्नेहरूको सङ्ख्या बढ्छ अब होइन। नेचुरली त्यो एउटै पार्टी हो होइन। त कयौँ मान्छे दिगमिगाउँदै उता लागेका थिए, कयौँ मान्छे दिगमिगाउँदै यता लागेका थिए। चुनाव चिन्ह कसले पाउला, यो कसले होला, कसो होला। अब भावनात्मक सम्बन्ध ओलीसँग नि त्यत्तिकै छ, माधवसँग नि त्यत्तिकै छ, प्रचण्डसँग नि त्यत्तिकै छ। त्यस्तो धेरै मान्छे डाइलेमामा थिए होइन। अब कुरा के भने यो कोर्स स्पष्ट देखा परिसकेपछि त धेरै साथीहरू यता आउँछन्, निश्चित छ, निश्चित रूपमा। त्यसले गर्दा तपाईँले पार्टी चुनाव चिन्हको कुरा गरिहाल्नुभयो। यहाँनिर नयाँ सरकार बन्दै गर्दा संसदभित्र नेकपा त एउटै छ। अब त्यहाँ के हुन्छ? कानुनी अडचनको विषय त्यहाँ के हुन्छ? नेकपाको संसदीय दल बस्छ र त्यसले आफ्नो कारबाही गरिसकेको छ। नेकपाको संसदीय दलले ओलीजीलाई कारबाही गरिसकेका छ, नयाँ नेता बनाइसकेका छ। हजुर। तर अब कोलिसन गभर्मेन्टमा जानु पऱ्यो भने स्वाभाविक रूपमा हाम्रै नेता चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा त भएन। अरू जो कोही पनि हुनसक्छ, अनि को काङ्ग्रेसकै नेता पनि प्रधानमन्त्री हुने सम्भावना? जसपाको नेता हुनसक्छ, कङ्ग्रेसको नेता हुनसक्छ। अब यसलाई समर्थन गरिरहेको प्रतिगमनको विरोधमा उभिएको कोही पनि हुनसक्ने भयो। तर अग्रगमन हाँक्ने समाजवादलाई भेटाउने खालको नेता नि त प्रधानमन्त्री हुनु पर्ला नि होइन र? त्यो स्थिति त अहिले नै त उत्पन्न हुँदैन। तर समाजवादको मुद्दा अब उठ्छ संसदमा, निश्चित छ, निश्चित छ। मूल रूपमा यो भनेको चाहिँ अस्थिरताको बाग हो। अब प्रतिनिधि सभा पुनर्स्थापना हुनु भनेको राजनैतिक रूपले मुलुकलाई अस्थिरता अँध्यारो सुरुङमा पुर्याउनु हो। सांसद किनबेचको खेल सुरु हुन्छ। यो संसदभित्रको संसदीय व्यवस्थाभित्रका विकृत रूप जुन सुरासुन्दरी काण्डदेखि अनेक काण्ड यो विगतमा त भोगिए नि, त्यस्तै परिस्थितिमा नेपाल पुग्छ। उहाँहरूको अर्को पक्षको आकलन थियो जो सत्तामा थियो। त्यो चाहिँ यस्तो अड्कल गरे जस्तै हो। अब छोरा यो अथवा छोरी हाम्रो बढ्दै गई, युवा भयो भने यसलाई धेरै जोखिमहरू आउँछ। यसले बाहिर जानुपर्ने हुनसक्छ, यसले पढ्नुपर्ने हुनसक्छ, लोकसेवा दिनुपर्ने हुनसक्छ, काम गर्नुपर्ने हुनसक्छ भनेर चिन्ता गरे जस्तै हो। कसरी तँसँग कसरी मिल्छ यो? त एउटा डेमोक्रेटिक बाटोमा गइसकेपछि त अधिनायकवादी बाटोमा उहाँहरूले लगिराख्नु भएको थियो। किनभने त्यहाँभित्र त करिब करिब एकेश्वरवादी एउटा पन्थको मान्छे जस्तो थियो कि मार्क्स पनि छैन, लेनिन पनि छैन, एङ्गेल्स पनि छैन, पुष्पलाल पनि छैन, मदन भण्डारी पनि छैन, ओली मात्रै थिए। ओलीले जे भन्यो त्यही नै सबै कुरा सत्य। सङ्गठनको पनि प्राधिकार उहाँ नै, विचारको प्राधिकार पनि उहाँ नै, सबै चिजको चाहिँ मतलब त्रिकालदर्शी चाहिँ उहाँलाई बनाएका थिए। अब त त्यो बाटोबाट अब प्रजातन्त्र भनेको त जस्तो ग्रिकहरूकै अर्थमा भन्यो भने त डेमोक्रेसी भनेको त विवाद गरिरहने, सहमतिमा नपुगुन्जेलसम्म, कन्सेन्टमा नपुगुन्जेलसम्म विवाद गरिरहने चिज हो डेमोक्रेसी भनेको एक अर्थमा। त त्यसले गर्दाखेरि त अब त यो ऱ्याङ्गलिङ त सुरु हुन्छ। त यो ऱ्याङ्गलिङ जसलाई मन पर्दैन, प्रजातन्त्रप्रति जसको अभिरुचि छैन, असाध्यै मतलब यसलाई उपेक्षा गर्छ, त त्यो मान्छेलाई त यो त गनगन लाग्छ नि त। यत्रा मान्छे बोलेको, दमाई पनि बोलेको छ, कामी पनि बोलेको छ, बाहुन पनि बोलेको छ, सार्की पनि बोलेको छ, राई पनि बोलेको छ, तामाङ पनि बोलेको छ, थारू पनि बोलेको छ, यादव पनि बोलेको छ। त यो त मन पर्दैन उसलाई। तर जसलाई जो डेमोक्रेटिक छ होइन, त त्यसलाई त त्यो चिज त मनपर्छ नि त। त्यो त उसलाई सङ्गीत जस्तो लाग्छ। यसरी सबैतिरबाट उठेका आवाजहरू, मागहरूलाई त त्यो त उसको निम्ति कर्णप्रिय, एकदम प्रफुल्लित हुने कुरा पर्छ। सङ्गीत सुन्नेहरूको बाहुल्यता अब बढ्छ। त त्यसैले उहाँहरूले जो भनिरहनु भएको छ नि, अब अस्थिरताको खेल सुरु भयो। अब यस्तो हुन्छ त, अब ओलीजीले नै आफ्नो वंशवाद सुरु गर्न सक्ने स्थिति थियो त नेपालमा, त्यो बेस हो त। अब ओलीजीले अब त्यसो भने त हल्ला भएन नि त। अब ओलीजीले नै सर्वोपरि भइसकेपछि त केही पनि भएन, एकदम स्थिरता भयो। त हामीले त स्थिरता त पहिला भोगेरै आएका हौँ नि त। राजा महेन्द्रको त्यत्रो लामो स्थिरता होइन, 30 वर्षको होइन। त्यसैले उहाँहरूले जो भनिराख्नु भएको छ त्यो कुरा गलत हो। असहमतिभित्रै सहमति खोजेर अगाडि बढ्न सक्नु नै प्रजातान्त्रिक हुनु हो, समाजलाई राम्रो बनाउनु हो। अब एउटा राजनीतिक विषय नै सोधौँ, त्यस पछाडि यसलाई म सैद्धान्तिक रूपमा विश्वव्यापी विषयलाई समेत लिङ्केज गरेर तपाईँसँग कुराकानी गर्छु। अलिक सैद्धान्तिक कुरा गर्दा तपाईँसँग मजा पनि हुन्छ। राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाइयो यो बिचमा।
महाभियोगको डन्डा चल्दैछ भनेर ओलीजीले नै प्रचार गरिदिनु भयो, त्यो काने खुसी उहाँसम्म पुगेको भनिन्छ। यो चाहिँ के हुन्छ कृपा? अब एउटा कुरा के छ भने सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने हो कि जस्तो कि नेपाली कङ्ग्रेसले पहिला पञ्चायत कालमा अपराध गरेका मान्छेहरूलाई, घोर अपराध गरेका, सबैलाई त ल्याउनु जरुरी थिएन, तर असाध्यै घोर अपराध गरेका मान्छेहरूलाई यदि ल्याएर कठघरामा उभ्याएको भए त्यसले नेपाली काङ्ग्रेसभित्र बदमासी गर्न मान्छे डराउँथे क्या। पञ्चको त शासन सकिसकेका थियो, तर नेपाली काङ्ग्रेसभित्र पछाडि जुन प्रकारको विकृति जन्मियो नि, त्यो विकृति र विसङ्गति त्यसरी फैलन पाउँदैन थियो। यदि पञ्चायतकालका अपराधीहरूलाई नेपाली काङ्ग्रेसले मतलब पानी छर्केर सुनपानी नछर्केको भए त स्वाभाविक रूपमा कङ्ग्रेसमा त्यो गति हुँदैन थियो, त्यो दुर्गति हुँदैन थियो। अब कम्युनिस्टहरूको हकमा पनि त्यही हो होइन। त अहिले यो प्रजातन्त्रलाई कुल्चन निमोट्नका निम्ति अब वास्तवमा भन्यो भने त उनले त मैदानै खेल्दै त थिए, तर खेलको मैदानलाई नै सिध्याइदिए क्या ओलीजीले त मैदानमै बम हानिदिए त संविधानमै हिर्काइदिएपछि, संसदमै हिर्काइदिइसकेपछि त स्वाभाविक रूपमा त त्यसको निम्ति त उहाँहरूले उचित रूपमा इतिहासको कठघरामा त उभिनै पर्छ, चाहे ओलीजी हुन् चाहे चाहिँ विद्याजी हुन् होइन। अब एउटा अदालतले त न्याय दियो, जनताको अदालत त बाँकी छ नि त। भनेको राष्ट्रपतिलाई पनि महाभियोग, योभन्दा सर्वोच्च त जनताको अदालत हो नि। त जनताको अहिले अभिमत के छ त? यो 2 महिना भए पनि यत्रो अनिश्चय, यत्रो त्रास, यत्रो आशंका, यो तमाम चिज जो आयो होइन, र यसरी बोल्न थाले चाहिँ नेताहरू, खास गरी सरकारका मान्छेहरू कि अब प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरूले बोल्दाखेरि टेलिभिजन केटाकेटीलाई चाहिँ देखाउनु नहुने भयो। उहिले चाहिँ अब ठुल्ठुला मान्छेहरू, नेताहरू बोल्दाखेरि चाहिँ केटाकेटीलाई लगेर टेलिभिजनमा राखेर हेर यसरी बोल्नुपर्छ भनेर सिकाइन्थ्यो। त यसपटक त के भयो त भन्दाखेरि अब सरकारका मान्छेहरू चाहिँ टेलिभिजनमा बोल्दैछन् भनेपछि केटाकेटीलाई लुकाउनु पर्ने, कि त टेलिभिजन बन्द गर्नु पर्यो, किनभने यस्तो प्रकारको चाहिँ हिंसक बोली, मर्यादाहीन बोली होइन, यस्तो बोल्न थाले, उटपट्याङ कुराहरू गरेको छ होइन, ज्ञानको कहीँ केही गहिराई छैन, सत्तै कुरा गरेको छ। र त्यसो हुनाले अब केटाकेटीहरूलाई जोगाउनु पर्ने स्थिति। मलाई एउटा शिक्षकले भन्नुभएको कुरा, आजकल चाहिँ सरकारी मान्छेहरू चाहिँ टिभीमा बोल्न थालेपछि केटाकेटीलाई चाहिँ म लुकाउँछु भनेर यस्तो स्थिति बन्यो। त भनिसकेपछि स्वाभाविक रूपमा त्यसको निम्ति त उहाँहरूले बक्सिस वा दण्ड के हो पाउनुपर्छ। निश्चित छ, निश्चित। यो बिचमा मन्त्रीहरू पनि परिवर्तन भए, भले अब त्यो मन्त्री परिषद नै अब कोल्याप्सको अवस्थामा जाँदैछ, त्यसपछि त्यसमा मेरो टिप्पणी भएन। राज्यका जुन इन्टिटीहरू छन्, संवैधानिक निकायहरू, ती अवयवहरूमा पनि पदाधिकारी नियुक्ति भएको छ, अख्तियारमा भए, अनेक ठाउँमा भएका छन्। त्यो के हुन्छ कृपया? त्यो संसदीय सुनवाई बिनै गरिएका सबै नियुक्तिहरू खारेज हुन्छन्। उनीहरूले त कार्यभार सम्हालेका छन्, त्यसकारण सोध्दैछु म। सम्हाल्न सक्छ, तपाईँ नभए बेलामा तपाईँको घरमा गएर कोही अनाधिकृत रूपमा बस्न सक्छ, तर तपाईँ चाहिँ दलबलसहित अब अथवा तपाईँ चाहिँ अदालतको आदेशसहित गएपछि त छोड्नु पऱ्यो नि त। म यहाँ बसिसकेको छु, यहाँ कोठामा लगाइसकेको छु, मैले खाटलाई बनाइसकेको छु, यहाँ भात पकाउन थालिसकेको छु भनेर तपाईँ छोड्नुहुन्छ आफ्नो घर? ती पनि खारेज हुन्छ, खारेज हुन्छ। अब अन्तर्राष्ट्रिय विषयसँग लिङ्केज गरेर नेपालको परिस्थितिलाई अलिकति संश्लेषण गरौँ। तपाईँको संश्लेषण सुन्न खुब मजा पनि लाग्छ। सुरुवातमा तपाईँ भन्दै हुन्थ्यो 19औं शताब्दीको अन्त्य, 20औं शताब्दी सुरु नभएको, अथवा 20औं शताब्दीको त मिरमिरे भनौँ न त्यसरी। त्यो बेला सम्झौँ उपनिवेशमा मुलुकहरू थिए, कतिपय उपनिवेशबाट उन्मुक्ति पनि पाउँदै गरेको अवस्था, संस्थागत नभइसकेको। उपनिवेशको कुरा त अहिले पनि हामी कहाँ त हामी आफै गर्न सक्दैनौँ, कुनै न कुनै रूपमा हामी उपनिवेशको एउटा अङ्ग हौँ। मानिसहरू त्यसरी भन्छन्, मूल रूपमा दक्षिणपन्थी शक्तिलाई त्यसरी अम्लो ठड्याउँदै। वर्गीय विभेद मात्रै छैन, उपनिवेशमा पनि हामी छौँ भन्छन्। त्यसकै यो उपज हो आजको दिनको होइन। अब एउटा कुरा के छ भने 20औं शताब्दीको मा 1917 को क्रान्ति पछाडि नै संसारभरि चाहिँ
एउटा क्रान्ति सङ्घर्षको लहर आएको हो र त्यसपछि नै भटाभट उपनिवेशहरू चाहिँ मुक्त हुन थाले होइन संसारभरि त्यो हामीले देख्छौँ। त खास गरी अक्टोबर रेभोल्युसनले चाहिँ एउटा नयाँ क्षितिज सम्भावनाको नयाँ क्षितिज चाहिँ खोलिदिएको थियो। त अहिले म के भनिराखेको छु भन्दा 19औँ शताब्दीको अन्ततिर त पुगेका छौँ हामी, एकदम बेचैनी चाहिँ बढेको छ जताततै। तर यो बेचैनीलाई समाप्त गर्नका निम्ति एउटा नयाँ कोर्स दिनका निम्ति इतिहासलाई एउटा नयाँ ढङ्गले अगाडि लैजानुको निम्ति जुन राजनीतिक सिद्धान्तको जरुरी पर्छ यो चाहिँ हाम्रो नेपालको मात्रै तपाईँ संश्लेषण गर्दै हुन्छ कि संसारको प्रवृत्ति? संसारकै। ए ओके ओके। त अहिले संसारलाई एउटा नयाँ लेनिन चाहिएको छ विश्वलाई, कि जसले फेरि संसारलाई अगाडि बढाउने, प्रगतिको दिशामा अगाडि बढाउने, स्वतन्त्रताको दिशामा अगाडि बढाउने, मुक्त हुनको निम्ति अगाडि बढाउने एउटा राजनीतिक सिद्धान्तलाई चाहिँ आर्टिकुलेट गर्न सकोस्, फर्मुलेट गर्न सकोस्। मैले लेनिन भनेर खालि एउटा व्यक्ति लेनिनलाई भनिरहेको छैन, प्रतीक बनाउन। मैले त्यो बोल्सेविकहरूको टिम, त्यति बेलाको लेनिनसँग झगडा गर्नेहरू, लेनिनसँग बहस गर्नेहरू, विवाद गर्नेहरू, रोजा लक्जमबर्ग, कार्ल काउस्की, प्लेखानोभ र उनकै कम्युनिस्ट पार्टीभित्रै पनि, सोभियत पार्टीभित्रै भएका पनि कामिनिएभ, लियोनेदेव, ट्रस्की, बुखारिन सबैलाई भनिराखेको छु। त त्यस्तो टिम चाहिँ आज विश्वलाई चाहिएको छ जसले चाहिँ फेरि एउटा नयाँ राजनीतिक सिद्धान्तलाई चाहिँ आर्टिकुलेट गर्न सकोस्, फर्मुलेट गर्न सकोस्, बनाउन सकोस्। त त्यसमा स्वाभाविक रूपमा नेपालले पनि कन्ट्रिब्युट गर्न सक्छ, सबैले कन्ट्रिब्युट गर्छ। किनभने सबैतिरको ज्ञानलाई, ज्ञान भनेको एउटा व्यक्तिबाट फुत्त झर्ने त होइन, उसले त सङ्कलन गर्ने न हो। जस्तो लेनिनको हो त भन्दाखेरि लेनिनले थुप्रो सूचनाहरू सङ्कलन गरेका थिए, थुप्रो अनुभवहरूलाई चाहिँ समेटेका थिए र त्यो चाहिँ उनीबाट अगाडि आयो होइन। त्यसलाई सिन्थेसाइज गर्ने काम लेनिनले गरे भन्नुहोस् न। त त्यस्तै लेनिनको जरुरी छ। ओके। अब नेपाल, त नेपालमा हामी के देखिरहेका छौँ त भन्दाखेरि हिजो नेकपा एमाले भन्ने एउटा ठुलो पार्टी अनि माओवादी भन्ने एउटा ठुलो पार्टी, दुईटा चाहिँ राजनीतिक कार्यदिशाको अभावमा कोठाभित्र थुनिएको धामन जस्तो भएका थिए। जस्तो धामन सर्प चाहिँ कहीँ कोठामा थुनियो, दिउँसोतिर धुवाँसुवा लाग्यो भने त्यो बडो छटपटाउँछ। त त्यो स्थितिमा थियो र के आशा गरिएको थियो भने यी दुईटा पार्टीहरू एक ठाउँ आइसकेपछि अब बाटो खोज्ने काम चाहिँ सुरु हुन्छ, अगाडि जाने दिशा चाहिँ पत्ता लगाउने काम चाहिँ सुरु हुन्छ। अब धेरै वैज्ञानिक एकै ठाउँ भएर काम गर्दा न राम्रो हुने भयो, थोरै वैज्ञानिक भन्दा त धेरै वैज्ञानिकहरू अब जम्मा हुने भए र ती वैज्ञानिकहरूको बिचमा चाहिँ अब हामीले के आशा गरेका छौँ त भन्दा, र अहिले पनि म के आशा गर्छु भने अब नेकपाले चाहिँ तुरुन्तै मस्यौदाहरू तयार गर्नुपर्छ छलफलका निम्ति, कि नेपालको शिक्षालाई कसरी चाहिँ हामीले नयाँ ढङ्गले विकसित गर्न सक्छौँ त। अब विश्वको जुन मतलब उत्कृष्ट ज्ञान छ त त्यो ज्ञान पनि हाम्रा नानीहरूले पाउन् र हाम्रो परम्परागत जुन ज्ञान छ र त्यसमा असाध्यै काम लाग्ने कुराहरू छन् त्यो पनि हाम्रो ज्ञान भण्डार पनि उपयोग गरियोस् अबको शिक्षामा, अबको स्वास्थ्यमा। अब हाम्रो जो परम्परागत चिकित्सा पद्धति छ त त्यो ज्ञानलाई पनि उपयोग गरियोस् अबको। मतलब यो तितेपाती नचिन्ने डाक्टर तयार पारेर काम छैन। त मैले भन्न खोजेको मतलब शिक्षा भनेको मस्तिष्क हो, स्वास्थ्य भनेको शरीर हो। यो शरीर र यो मस्तिष्क त आफ्नै हुनु पर्यो नि त नेपालको आफ्नो शिक्षा खै, नेपालको आफ्नो स्वास्थ्य खै। त्यसैले म त के भन्छु भने अब यो हाम्रो एमबिबिएस भन्छौँ नि, त्यो एमबिबिएस नभनिदिने क्या, त्यसलाई अर्कै एउटा डिग्री भनिदिने। नै विषय अलिकति बराले मैले यहाँलाई सोधेको चाहिँ हामी उपनिवेशबाट ओके कन्क्लुड गरिहाल्छु। त त्यो भनेको के भने नि, तपाईँको प्रश्नमै जाँदैछु म, उपनिवेशबाट मुक्त हुने भनेको त्यसरी हो क्या, डिकोलोनाइजेसनमाथि नै बोल्दैछु क्या म। ओके। किनभने अब अहिले त हाम्रो डक्टर तयार पार्यो, डक्टर त लगिदिइहाल्छ। अहिले नेपालमा 4000 मात्रै डक्टर छन् भन्छन्। अब हाम्रो दरबन्दी 18000 छ, सरकारी दरबन्दी नै, तर डक्टर छैन हामीसँग। त हाम्रो जस्तो गरिब देशले सारा आफ्नो साधन स्रोत कोदो फापर जम्मै बेचेर चाहिँ कुखुराका अन्डा, बाख्रा, केराका घरी सबै बेचेर मतलब यहाँका मेडिकल कलेजहरू हामीले थामिदिने, अनि त्यहाँ पढेका हाम्रा डाक्टर जति सबै पलायन गर्ने। त त्यो एमबिबिएस भन्ने डिग्री नदिएर अर्को डिग्री दिए त उसले लाँदैन, उसँग किन हामीले समायोजन गर्नु पर्यो। त हाम्रो मतलब जुन इन्टेलेक्चुअल
मतलब शक्ति छ त्यसलाई पलायनबाट रोक्न त्यो पनि एउटा तरिका हुनसक्छ मेरो भनाइ नि। त जे भए पनि डिबेटमा आउनु पर्यो। ओके, नेकपाले अब डिबेटमा लानु पर्यो कुराहरू आफ्नो मतलब कार्यकर्ताको बिचमा। त्यसले के गर्छ त भन्दा तपाईँलाई स्वाभाविक रूपमा एउटा ऊर्जा तयार गर्छ होइन। अब तपाईँ अरूसँग लड्ने तरिका पनि त्यही हो। तपाईँ डिपेन्डेन्सी घटाइदिनुहोस् न। पहिला मान्छे चाहिँ पानी नपरेपछि इन्द्रलाई सम्झन्थे, इन्द्र देवतालाई पूजा गर्थे। अब जहाँसुकै चाहिँ अहिले त्यो सिँचाइको व्यवस्था गरिदिइसकेपछि इन्द्र चाहिँ सम्झिँदैन। जहाँ जहाँ सिँचाइ पुगेछ त्यहाँ इन्द्रको खोजी छैन। जहाँ पनि अहिलेसम्म पनि सिँचाइ लगिएको छैन, कुलो खनिएको छैन, नहर बनाइएको छैन, त्यहाँ अहिले पनि इन्द्रको पूजा हुन्छ। त भन्न खोजेको मैले के भने विदेशीहरूको चासो, विदेशीहरूको सरोकार, विदेशीहरूको थिचोमिचो पनि त्यो माथिको डिपेन्डेन्सीले नै धेरै गरेको छ। त हामी त्यो आफ्नो डिपेन्डेन्सी हटाउँदै गयौँ भने उनीहरूप्रति माथिको जो डिपेन्डेन्सी छ, जस्तो अहिले मेडिसिन भन्नुहोस् न, कोरोनाकै खोप भन्नुहोस् न, हामी फुल्ली उनीहरूमाथि चाहिँ डिपेन्डेन्ट छौँ है। त नेपालले आफ्नो कोरोनाको आफै तयार गरेको भए जस्तो क्युबाले गरिरहेको छ होइन। त हामीले तयार गरेको भए त हामी त्यसका निम्ति त डिपेन्डेन्ट हुनु पर्दैन थियो हाम्रा छिमेकीहरूप्रति। अब अहिले भारत र चीन दुवै गुण लाउन कसिएका छन् हामीलाई कोरोना दिएर। अब त्यसको त मूल्य पनि असुल छन् फेरि है। त त्यसो हुनाले हामी इन्डिपेन्डेन्ट हुने तरिका खालि अब बाजेर झगडा गरेर मात्रै नारा लाएर मात्रै त हुँदैन रहेछ। अर्थात् आशय भौतिक रूपले हामी उपनिवेशमा छैनौँ भने पनि आर्थिक उपनिवेशलाई हामी गाजियौँ, त्यो बुझ्ने के हो त यो? किनकि अहिले त हामी उपनिवेशमा कुनै न कुनै रूपमा यत्रो स्थिर सरकार भनियो, यही फुटो देखिस् ढाले नि, अर्कोले त्यहाँनिर ठुलो नाक घोक्रेउला होइन, यो खालको तर्क त यसरी पनि आइरहेको छ नि अन्तर्राष्ट्रिय शक्ति। अब यस्तो हो, मुख्य कुरा त ज्ञानमा जो डिपेन्डेन्सी छ नि, हामीले अर्ग्यानिक बुद्धिजीवीहरू यहाँ तयार पार्नुपर्ने काममा चाहिँ हामी कमजोर भएका छौँ। नलेज क्या हाम्रो के भइदियो भने अब जनकको पालकको जो ज्ञान पनि दक्षिणतिरै गयो होइन। अब बुद्धलाई पुरै निषेध गरियो यहाँ। त त्यसले गर्दा ज्ञानको जुन एउटा ठुलो स्टोर हामीसँग हुनु पर्थ्यो नि ऐतिहासिक रूपमा। र अब काठमाडौँको पनि जो ज्ञान थियो, जस्तो तपाईँलाई यहाँको झ्याल बनाउने नै भन्नुहोस्, यहाँको आर्किटेक्ट भन्नुहोस्, यहाँको ललित कला भन्नुहोस्, यहाँको सङ्गीत भन्नुहोस्, मिथिलाको कल्चर भन्नुहोस्, यो तमामलाई ठाउँै दिएन नि त। कहिले पनि मतलब राष्ट्रिय जीवनमा त्यसलाई मतलब अनुमति दिइएन क्या। त त्यसले गर्दा मुख्य कुरा त हामी ज्ञानमा चाहिँ डिपेन्डेन्ट भयौँ अरूमाथि होइन। जस्तो हाम्रो पोलिटिकल फिलोसफी नै भन्नुहोस् त, मार्क्सिजम कहाँबाट आयो त नेपालमा भन्दाखेरि चाहिँ बङ्गलामा आयो पहिला, बङ्गाली हिन्दीमा ट्रान्सलेसन भयो, अनि हिन्दीबाट यता आयो होइन। त जुन कुराहरू बङ्गला र हिन्दीमा छापिएका थिएनन्, जस्तो विवाह भनेको के हो, प्रेम भनेको के हो होइन, ईर्ष्या भनेको के हो, कपट भनेको के हो, अथवा आदि तमाम र नेचुरल साइन्ससँग सम्बन्धित मार्क्सवादका जुन खोजहरू छन्, त त्यो त हामी कहाँ पढ्ने कहिले पाउँदै पाइएन, किनभने त्यो चाहिँ हिन्दीमा अनुवाद भएको थिएन। त त्यसो हुनाले यस प्रकारको डिपेन्डेन्सी जो छ ज्ञानमाथि होइन। र अब अहिले पनि नेपालले आफ्नो एउटा मौलिक सोचलाई अगाडि ल्याउनै पर्छ। मार्क्सवादमाथि बेस गर्दै अरू पनि संसारका जति पनि ज्ञानी मान्छेहरू छन् उनीहरूको ज्ञानमाथि आधारित भएर, तर मुख्य रूपमा नेपालको आफ्नो मौलिक बाटो त हामीले पहिचान गर्नै पर्छ। जस्तो अब यही भन्नुहोस् न, हाम्रो विकासको रणनीति, डेभलपमेन्ट स्ट्राटेजी बनाउँदा विकास के हो त भन्दा अब हामीलाई जसले अरूले हालिदिन्छन् क्या अहिले विकास, एनजिओहरूले आइएनजिओले आएर विकास भनेको तिमीहरूको यो हो। त हामीले के बुझ्नु पऱ्यो त भन्दा शिक्षित, स्वस्थ र स्वतन्त्र मान्छेहरू भरिएको देश नै विकास भएको समाज हो त्यो होइन। त्यसपछि कसैले हामीलाई पछौटे भन्न सक्दैन। त त्यसैले नेपालीहरूलाई शिक्षित, स्वस्थ र स्वतन्त्र पार्ने भगीरथ चेष्टामा हामी लाग्नु पर्यो। त त्यो किसिमको डिस्कोर्स अब अगाडि बढाउनु पर्यो। तर त्योभन्दा अगाडि हामी त के डिस्कोर्समा भयौँ भने नि, लोकतन्त्र जुन 70 वर्षदेखिको पटक पटकको बहस त्यसैको वरिपरि घुम्यो। नेपालमा त 70 वर्ष संसारको इतिहास खोज्ने भने त्यो म्याग्ना कार्टा युग अन्त्यको त्यो एब्सोल्युट रुलको कुरा छ नि, त्यो अन्त्यको सुरुवात म्याग्ना कार्टा सकिएसँगै लोकतन्त्र सुरु भएको एउटा आधुनिक इतिहास मान्ने भने त गन्ने नै हो नि 806 वर्ष भएछ। हेर्नुहोस् है, मान्नै पर्दैन। म एक मिनट सानो कुरा गर्छु। ओके, मलाई एक्चुअली छलफल गर्दा मोहन विक्रमजीसँग मैले छलफल गरेको थिएँ क्या। हजुर,
कामरेड, उहाँबाट आदर गर्छु मैले उहाँलाई। उहाँले के भन्नुभयो भने नि बडा मतलब राम्रो कुरा भन्नुभयो क्या। अब यो मान्छेको इतिहासमा लाखौँ वर्षसम्म क्लासै थिएन, लाखौँ लाख वर्ष। यो क्लास देखा परेको त केही हजार वर्ष भयो। अब तपाईँ मेरै पालामा केही हुनुपर्छ, सबै कुरा सकिनुपर्छ, क्लास पनि सकिनुपर्छ भन्न थाल्नुहुन्छ भने त त्यो तपाईँको सही चिन्तन होइन, त्यो वस्तुवादी सोच होइन। होइन भने त फेरि क्लासलेस सोसाइटीमा पुग्छ समाज, त्यो विश्वास गर्नु पर्यो। त्यस्तै अब यहाँ मान्छेले भन्छन् कति लड्नु 70 वर्ष। अरे तपाईँले जे डिस्कोर्स गर्न खोज्दै हुनुहुन्छ नि त्यो डिस्कोर्स चाहिँ व्यवहारिक रूपमा हुनै सकेन। हामी त त्यही सैद्धान्तिक विषयको अलमलमा रह्यौँ। अब संसारभरको इतिहास खोज्दा मैले 806 वर्ष त गनेरै भने तपाईँलाई आधुनिक लोकतन्त्रको इतिहास हेर्नुहोस् है। म तपाईँ मार्फत नि होइन, हामी सबै श्रोताहरूले सुनिरहनु भएको छ। प्रजातन्त्र चाहिँ 10 वर्षमै रेडिमेड चाहिँ सबै ठाउँ फैलिएको कुन देशमा छ त भन्नुहोस् त? छैन नि त। फ्रान्स जस्तो देश जहाँ त्यति धेरै स्ट्रगल गर्नु पर्यो, त्यत्रो धेरै रक्तपात भयो। धन्न हामीले त इतिहासमा भएका ती सबै रक्तपातपूर्ण घटना आदिबाट सिकेर कम नोक्सानीमा नै प्रजातन्त्रको सम्वर्धन गर्ने चेष्टा गरिरहेका छौँ। त्यसैले जो निराशा पस्किने काम हुन्छ नि बारम्बार, 70 वर्षदेखि यही प्रजातन्त्रलाई जोगाउन, यसैलाई चाहिँ थाई बनाउन हामी लडेछौँ भन्छ। भारतमा के छ प्रजातन्त्रको हालत हेर्नुहोस् त। अहिले तपाईँ र म जति कुरा गरिरहेछौँ नि यतिको कुरा गर्न सक्ने वातावरण त्यहाँ छैन अहिले। तर यहाँहरूमाथि प्रश्न चाहिँ किन उठाइन्छ भने नि 2006 सालमा पहिलोपटक त्यो लेखेको घोषणापत्रको शब्द याद गर्ने, मलाई अलिकति याद छ। सबका सब बराबरी, जङ्गल र जमिनमा पनि हिस्सा बराबरी, एउटा त्यो कोटेड छ, सुरुमै नारै त्यो छ। हेर्नुहोस् है, आजको दिनमा कम्युनिस्ट नेता के गर्छ? सम्पत्ति राख्नका लागि ऊ बढ्ता लालच त्यहाँ छ, लालचता उसमा देखिन्छ। फेरि तपाईँहरू अलिक फरक यसकारण भएकाले प्रश्न मानिसहरू गरिरहेछन्। चीनको जस्तो कम्युनिस्ट होइन यो, क्युबा जस्तो होइन, भियतनाम जस्तो होइन, यो त बरु निर्वाचित भएको त्यो भेनेजुएलाको जस्तो हो नि त। वामपन्थीहरू निर्वाचित भएर शासनमा पुगेका, यिनीहरूबाट अपेक्षा छ यिनीहरूले फरक गर्लान् भन्ने थियो, त्यो पनि भएन। बरु यिनीहरू पनि त्यही सैद्धान्तिक विषय लोकतन्त्रको अभ्यासकै सैद्धान्तिक मामिलामा मात्रै डिस्कोर्समा रहे, विवादमा रहे, काम गरिदिएनन् भन्ने प्रश्न हो नि त। त्यसकारण सोधेको हो। म तपाईँलाई ठिक ठाउँमा तपाईँले कुरा उठाउनु भयो, म ठिक ठाउँमा ल्याइदिन्छु यसलाई। संसारमा कम्युनिस्टहरू यो तरिकाले निर्वाचित भएर सरकारमा पुगेको पहिला एउटा इटालीको सहरमा पुगेका थिए। त्यसपछि 1957मा 1957मा चाहिँ तपाईँलाई भारतको केरल भन्ने राज्यमा चाहिँ कम्युनिस्टहरू सरकार बनाउन सक्षम भए। त्यो पनि 5 जना त्यहाँ इन्डिपेन्डेन्ट थिए। राज्य र सहरभित्रको कुरा थियो, हामी त देशको राज्यको। सुन्नुहोस् त, 5 जना चाहिँ इन्डिपेन्डेन्ट मान्छेहरूलाई लिएर त्यो सरकारलाई 1.5 वर्षदेखि नै इन्दिरा गान्धीले एकदम नेहरू सरकारमा थिए। त्यो सरकारलाई भत्काउनका निम्ति, त्यसलाई चाहिँ पल्टाउनका निम्ति कोसिस लगातार गरेपछि 2 वर्षमै त्यो सरकार चाहिँ ढालिदिए त्यो सरकारलाई। तर त्यो 2 वर्षभित्र उनीहरूले 2टा बिल चाहिँ पास गराए त्यहाँको एसेम्ब्लीबाट। एसेम्ब्ली भन्छन् त्यहाँको होइन प्रदेशमा। त त्यो एसेम्ब्लीबाट एउटा ल्यान्ड अर्डिनेन्स, एउटा जमिनको बिल, जमिनको विधेयक र एउटा चाहिँ शिक्षाको। त त्यो 2टा विधेयकको कारणले गर्दा आज केरल भारतमा सबैभन्दा भिन्न राज्य छ। शिक्षामा भारतको कुन राज्य सबभन्दा अगाडि छ? केरल। मान्छेको क्वालिटीमा कहाँ कुन राज्य माथि छ? केरल। अहिले कोरोनालाई सबभन्दा सजिलो गरी कसले कन्टेन गर्यो? केरलले। त अब गुजराततिर के छ भन्दाखेरि खरबौँ पतिहरू छन्, तर झन्डै 6 करोड जति मान्छे चाहिँ गरिबीको रेखामुनि छन्, बेघरबार मान्छेहरू छन्। तर केरलामा सानो भए पनि सबैको घर छ र करिब 90% भन्दा बढी मान्छे शिक्षित छन् केरलामा। त्यसैले कम्युनिस्टहरूले एकचोटि बनाएको बिलको कारणले गर्दा होइन, जस्तो हामी कहाँ वृद्ध भत्ता छ नि त, म उदाहरण दिन्छु। त को आउँछ त वृद्ध भत्ता हटाउन? अब यहाँ सरकार आउन साथ, सरकारले नीति र कार्यक्रम ल्याउने भन्नासाथ गाउँघरमा चर्चा के हुन्छ भने अब वृद्ध भत्ता के हुन्छ, कति बढाउँछ। किनभने यसलाई हटाइदिन सक्छ भन्ने लाग्दैन जनतालाई। यो यति लोकप्रिय कार्यक्रम भयो होइन, र वास्तवमा एकदमै सही कार्यक्रम पनि थियो। त त्यस्तै अब यहाँ कम्युनिस्टहरूले
अब नेपालका हामी कम्युनिस्टहरूले चाहिँ त्यस्तो बिल मजदुरको पक्षमा, किसानको पक्षमा, लोपोन्मुख जनजातिको पक्षमा, दलितहरूको पक्षमा, महिलाहरूको पक्षमा, कर्णाली, सेती महाकालीका जनताहरूको पक्षमा त त्यो बिल ल्याउन सक्यौँ भने त्यो चिरञ्जीवी हुन्छ। जस्तो अहिले पनि तपाईँले जुन कुरा गर्नुभएको देशहरूमा चाहिँ कतिपय देशमा कम्युनिस्टहरू सरकारमा आए तर उनीहरूले त्यो संवैधानिक ग्यारेन्टी केही गराउन सकेनन्। त्यसले गर्दा उनीहरू जानसाथ जस्तो पश्चिम बङ्गालमा हामी देख्छौँ होइन, सबै चिज गयो। तर भेनेजुएला तपाईँले नाम लिएको भेनेजुएलाले कन्स्टिट्युसनै मतलब संशोधन गरेर त्यसलाई ग्यारेन्टी गरेको छ। त त्यस्तै अब हामीले पनि कोसिस के गर्नुपर्छ त भन्दा हाम्रो घोषणापत्रमा त लेखिदिउँ हामीले कि अब स्वास्थ्यमा 20% खर्च गर्नेछौँ भनेर। त अब हो अब हामीले चाहिँ संविधानमा नै यो लेख्ने चेष्टा गर्नुपर्छ। संविधान त संशोधन हुन्छ स्वाभाविक रूपमा, त त्यो संशोधन हुँदा एउटा माग यो हुनुपर्छ कि न्यूनतम शिक्षामा 15% बजेट चाहिँ सरकारले एलोकेट गर्नुपर्छ, छुट्याउनुपर्छ। त्यस्तै न्यूनतम 70% पनि छुट्टिएको रहेछ खोज्दै जाँदा त जस्तो भन्नुहोस् न। त अहिले मैले एउटा उदाहरण मात्रै दिएको, त अब मेरै आफ्नै माग हुन्छ भने त 20भन्दा माथि जानुपर्छ न्यूनतम होइन शिक्षा र स्वास्थ्यमा। त त्यस्तै नेपालका उत्पादक र उपभोक्ताहरू त यो बिच जो बजारले कब्जा गरेको छ त त्यो बजारबाट त्यसलाई मुक्त गर्न त्यो स्पेस चाहिँ राज्यले लिने, उपभोक्ता र उत्पादकको बिचको जुन स्पेस छ होइन, त त्यो ठाउँमा चाहिँ राज्य देखा पर्ने। त यो खालको बिलहरू ल्याउनलाई, यो खालको विधेयकहरू ल्याउनलाई अब हामीले चेष्टा गर्नुपर्छ। किनभने अब घोषणापत्र लेखिदिएर भाषण गरिदिएर त नहुँदो रहेछ। अब अहिले मजदुर किसानलाई के परेको छ भन्दाखेरि हामीमाथि बिट्रे भयो भने परेको छ। 70 वर्ष अगाडि हामीसँग अनुबन्ध गरे होइन, त्यत्रो सम्झौता गरेको, त्यत्रो पार्टी बनाइदियौँ हामीले। अब उनीहरू सरकारमा पुगिसकेपछि त हाम्रो त कुरै गर्दैनन्, उनीहरूको झगडा त अन्तै छ होइन। त त्यसो हुनाले स्वाभाविक रूपमा हामीले अब यस्ता बिलहरू लैजाने चेष्टा गर्नुपर्छ। तर प्रश्न के उठ्छ भन्दा संसार अब पोलराइज छ, पुँजीवादी विश्व व्यवस्था, समाजवादी अर्को, अब नवोदारवादको अर्को पनि एउटा खालको चर्चा त छ, मूल रूपमा अहिलेको गर्छन् त्यसैमा देखिन्छ। समाजवादीहरूले जे कार्यक्रम ल्याउन खोज्छन् नि आफू स्वतन्त्र छैनन्, अर्को पक्षले खेलिदिइहाल्छ, भत्काइदिइहाल्छ। जनताको भविष्य चिरञ्जीवी बनाउने कुरा त तपाईँहरू गर्नुहुन्छ, तर सरकार बनेदेखि त्यसैको भविष्यमाथि प्रश्न उठ्छ। त्यो आन्तरिक उपज मात्र होइन बाह्य उपजको। अहिले अब 2 वर्ष हामीलाई अवसर हुन्छ अहिले जो सरकार त त्यो 2 वर्षभित्रमा धानको चिन्ह परालोबाट बुझियो भन्छ नि त, लक्ष्य त देखिनु पर्यो। ओके होइन, हामीले सबै कुरा अहिले कम्प्लिट गर्न नसकौँला तर हामी त्यो दिशामा त बाटो, जस्तो भनौँ न अब मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि ल्याउनु भयो त धेरै समय नलाग्दो रहेछ नि त। उहाँको सरकार त कति 8-10 महिना टिकेन हो, 9 महिना 9 महिना। त 9 महिनामा उहाँले ल्याएको बिल अहिलेसम्म जीवित छ, लोकप्रिय छ। ठिक छ। त रामशरण महत जस्तो मान्छे जो कि त्यस्तो नीतिको एकदमै विरोधी मान्छे, उहाँले पनि त्यसलाई हटाउन सक्नु भएन, थपेर जानुभयो। इच्छा शक्ति भयो भने सम्भव छ। बाह्य शक्तिले सक्दैन, सक्दैन। अब खै हाम्रो विरुद्धबाट त कसैले हटाइदिन सक्छ अहिले। त्यसैले राम्रा कामहरू सबै कुरा हामी असाध्यै कमजोर निकम्मा भइसकेपछि बाहिरका लिने आउँछन्, अल्मलाइदिन्छ। जस्तो तपाईँ हाम्रो घरका छोराछोरी नपढ्ने भएपछि आवारा भयो भने अब छिमेकीले नै अल्मलाइदिन्छ, कसैले के किन्न पठाइदिन्छ, कसैले के हेर्न पठाइदिन्छ, किन काम छैन। तर पढ्नु छ भने त उसले भनिहाल्छ मेरो त होमवर्क छ। जस्तो हामी घरमै पनि देख्छौँ नि त, केटा केही काम गराउन खोज्छौँ हामी, यसो हेरौँ पढिरहेको देख्यौँ भने हामी हराउन सक्दैनौँ। ऊ लेखिरहेको छ भने हराउन सक्छ, ऊ उफ्रिरहेको छ भने चाहिँ अनि पठाउँछौँ हामी। ओके, अन्त्यमा अब हजुर बडो अनिश्चयका बिच 2 महिना गुज्रिए, अझै पनि जनता यो होला वा त्यो होला, नियमित प्रक्रिया अन्तर्गत भयो भने ठिकै छ, भइरहन्छ, नभए यिनले गर्नै रहन्छन् भने निराशाको अभिव्यक्ति जनमानसमा त्यो देखिन्छ। तिनलाई आश्वस्त पार्ने त जनताको सुदूर भविष्य यो हो भनेर तपाईँहरूले देखाउने चिज, त्यो एउटा आउटकम हुन्छ नि, त्यो केही छ बाँकी? कृपया त्यो बताइदिनुहोस्। अब हाम्रो सम्पूर्ण पङ्क्तिले, नेकपाले पनि, नेपाली कङ्ग्रेसले पनि र राजनीतिक दलमा काम गर्ने सबैले, हर कोहीले आत्मसमीक्षा गर्नु पर्यो कि अब फेरि हामीले योबाट लेसन सिकेनौँ भने अब ओली पो गए त,
ओली जन्माउने वातावरण कायम राखेपछि त अब बुढो ओलीभन्दा अर्को जवान ओली आउला, मतलब अर्को पात्र आउला, योभन्दा खुङ्खार आउला, जेलै नबसेको, केही सफरै नगरेको, राजनीतिक पुँजी नभएको आइदेला। त त्यसो हुनाले हामीले अहिले उत्ताउलो भएर अब 1-2 दिन अब आज भोलि चाहिँ नि बत्ती सत्ती बाल्ने, लड्डु सड्डु खाने ठिकै छ, तर अब भोलि पर्सिदेखि पनि लड्डु नै खान थालियो भने चाहिँ फेरि लड्डु खाइन्छ। त त्यसो हुनाले हामी यति बेला सतर्क र सचेत हुने, आत्मसमीक्षा गर्ने, हिजोका भुलहरूबाट शिक्षा लिने, अब चाहिँ नीति बनाउँदा, कार्यक्रम बनाउँदा, नेतृत्व तय गर्दा, अब यो हामीले प्रोटोकलहरू निश्चित गर्दाखेरि हैन र मन्त्रालयको बाँडफाँड गर्दाखेरि सबै ठाउँमा अब चाहिँ स्वाभाविक रूपमा हामीले पुरानो अतीतबाट चाहिँ शिक्षा लिनु पर्यो। जसले पनि चल्छ, चलेकै छ नि भनेर भएन। जस्तो अर्थतन्त्र कमसेकम समाजवाद बुझेको मान्छेलाई ल्याउनु पर्यो हैन, समाजवादको विरोधीलाई ल्याएर भएन, अथवा समाजवादको बारेमा धेरै ज्ञान नभएको मान्छेलाई ल्याएर पनि भएन। कसैले अल्मलाइदिन्छ होला समाजवादै यो भन्देला, तर नठगिने, कमसेकम समाजवादको बेसिक चिजहरू बुझेको मान्छेलाई ल्याउनु पर्यो। एजुकेसनमा त्यस्तै गर्नु पर्यो। त यस्तो आधारभूत कुराहरूमा यसरी ल्याउनका निम्ति स्वाभाविक रूपमा अब कोलिसन गभर्मेन्ट बने पनि अब नेकपा एउटा निर्णायक शक्ति त्यहाँ हुन्छ हैन। अब नेकपाको मतलब एउटा बिचको जो मैले अढाई लाइनको स्ट्रगल भनिरहेको थिएँ अस्ति, एउटा प्रतिगमनतिर लागेको, एउटा चाहिँ यो पुनर्स्थापनातिर लागेको, एउटा लाइन भनेको चाहिँ यता हो कि यता हो भनेर अल्मलिरहेको। त त्यो लाइनलाई पनि यता ल्याउनुपर्छ अब, र प्लस अब थर्ड लाइन प्रगतिशील लाइन, मतलब प्रतिगामी ओली हैन, यथास्थितिवादी अरू राजनीतिक शक्तिहरू, नेकपा चाहिँ अग्रगामी हो भन्ने साबित गर्नुपर्छ। तदर्थवादबाट चल्दैन, क्रमभङ्गता हुन्छ हुनुपर्छ। कन्फर्म हुनुहुन्न? यो त प्रयास गर्ने हो, मानवले गर्ने हरेक कुरामा चाहिँ त्यस्तो कन्फर्मेसन हुँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। अहिले मेरो राय कमसेकम आदरणीय जनसमुदायसम्म पुर्याउने जो चाँजो मिलाइदिनु भयो यसको निम्ति धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री राम कार्कीसँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर संसारभरको यो आन्दोलनको विषयलाई पनि अलिकति सैद्धान्तिक रूपमा जोड्ने प्रयत्न गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।